किनभने हरेक काम पारदर्शी हुनुपर्छ। यहाँ लागेको खर्च किनभने जनताले हिसाब खोज्छ, हामीले हिसाब दिनुपर्छ होइन। त्यसले गर्दाखेरि यो बाटो निर्माण बाटो भनेको सामान्य हिँड्ने बाटो हो, अहिले हेर्नुहोस् यसको गाह्रो गरेर आइयो नि त झन्डै झन्डै होइन। हामी तपाईँहरू पानी परेलाई त यो केही पनि होइन होला, हामी त के हो के हो छ नि त होइन। अहिले त जोसे जोसमा आइयो, तर यसलाई सही ढङ्गले बनाउने अब यो बाटो र यो यसलाई यसको एउटा कम्प्लिट यो परियोजनाको समिति बनाउने है। अब बुझ्नुभयो नि, यो पानीको मात्र छ अहिले समिति, यसको बनाउने अनि त्यसको सबै खाता अनि यो सबै पारदर्शी सबै जनताले हेर्न पाउने गरी बनाएर यसलाई अगाडि बढाउने, अरू यो कसरी गर्ने भन्ने कुरा चाहिँ म अब सल्लाह गर्छु साथीहरूसँग कसो हुन्छ। तपाईँले हेर्नुहोला है, तपाईँ अब अहिले तपाईँसँग सरसल्लाह गर्नु है, तपाईँलाई धेरै कुरो थाहा छ नि यहाँको त ल। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ। मलाई पाइल्स भएको थियो, रगत जस्तो दिशामा नि रगत आउँथ्यो अनि त्यहाँ बाहिर निस्किन्थ्यो मासु, अनि पछितिर नि च्याप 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 नि हुन्थ्यो रगत आएर, अनि धेरै दुःख थियो, धेरै बेसारी पोल्थ्यो, न बस्न सक्ने, न खाना खान सक्ने, न केही गर्न नसक्ने जस्तो थियो। हस्पिटलको ट्याब्लेटहरू धेरै औषधि खायो, औषधि खाएसम्म मात्र ठिक हुने छोडेपछि अनि फेरि आइहाल्ने, अनि गएर कुराकानी गऱ्यो अनि साँडसुत्र गर्नुभयो डक्टर साहबले अनि ठिक भयो। अरू मान्छेहरूलाई भन्छु त्यस्तो भयो भने लाज नमान्ने, नुकाएर नराख्ने, दिल्लीमा गएर उपचार गराउने। हामी त काम गर्नु पऱ्यो नि त होइन, हामीलाई त भोट त यस कारण दिया हो। यस्तै हो, केही कसैले केही कसैले म पछि आउनेहरूले अरू थप यसै गरी जोडिएरै जाने हुन्छ होला। उहाँहरूले गर्नुभएको कामलाई पनि म एकदम हो त्यही भन्न चाहन्न, उहाँले धेरै गर्नुभएको हो भनाइ मतलब हामी उता पनि काम गरेको दाइले हाम्रो लागि नयाँ पहिलो खाने पानी आयोजनाको सफलता पछि दोस्रो तर्फ पाइला भोलि हिँडेर माथि घर बोलाउँला दिपक यो सफलतापूर्वक गयो भने डडेलधुरामा अरू छोडी दिपकले केही गर्छ। तर काम गर्न सजिलो त छैन है, काम गर्न सजिलो छैन, तर यति अप्ठ्यारो अप्ठ्यारो हुन्छ यसरी काम गरिरहँदा पनि मान्छे खुट्टा पाउँछ। पानीको मुहान खोज्दै हिँडिरहनु भएको छ र हामी पछि पछि हिँडिरहेका छौँ। कति बेला दुईवटा खुट्टाले दुईवटा हात टेकेर हिँड्नु पर्ने अवस्था छ भने कति बेला चाहिँ सहज रूपमा हिँडिरहेका छौँ। निकै चिप्लो निकै गाह्रो छ, अहिले पानी परेको अवस्था पनि छ र पानी परेको अवस्था भएको कारणले गर्दा रविदाय झर्दै हुनुहुन्छ है, यस्तो अप्ठ्यारोमा चिप्लो चिप्लो यहाँबाट मात्रै चिप्लो होइन बाँदर लड्ने भिर भन्छन् सायद यस्तैलाई होला। यस्ता कठिनाइका पहाड पुर्दै रविदाय देश बनाउनका लागि हिँडिराख्नु भएको छ। यसरी काम गरेको जनप्रतिनिधि देख्दा नि कस्तो आनन्द यो भइरहेछ नि त भाइ। फेरि तल चाहिँ यहाँ पनि सर्प होला नि, फेरि ए यहाँ त पानी गइरहेको छ। पहर रसाएर
होइन यो पानीले यसले अब हामीले कति घरलाई पानी खुवाउने अराउन्ड 500 दुरी पुग्छ यो सधैँ यतिकै हुन्छ नि होइन योभन्दा बढी हुन्छ यो सधैँ कमाउने समय छ अन्त पैसा खडेरीको समय है अहिले ओहो यहाँ छ होइन त अब यहाँबाट अध्ययन भइसकेको त गइसकेको ठाउँ हो पानीको खालि यो यसलाई फेरि पुनर्जागृत गर्ने योजना हो कि भूकम्पको बेलामा क्षेत्र भए पछाडि अवरुद्ध भयो त्यसपछि निर्माण गरिने गर्नुपर्छ सकिने छ सकिन्छ सक्नुपर्छ हामीले ऊ जान्छ होला यसो गर्नुहोस् सिधै ननिकाल्नुहोस् सबै अनि तपाईँले यो निकाल्नु भयो नि त्यहाँ बढी गयो पानी हुन्छ सबै धमिलो एउटा कुनै भाँडा छैन है भाइ त पसिनाले लिच्ची पो हुनुभएको छ म यहाँ मजाले पसिना आएको बोतल नि रहन्छ कि है पानीको मुहान यसरी खतर दियो मान्छेलाई हेर्नु मूलमै गएर यहाँबाट रसाउने यता रहेछ यहाँबाट धेरै छ यो एङ्गलमा धेरै छ त्यहाँ धेरै छ खुट्टा छोड यहाँ भयो यहाँ अलि धेरै छ अनि यतापट्टि स्टोरेज भयो हामीले 500 घर दुई ल्याएर हेरेर सक्छ जति नै पुग्छ जति नै पुग्छ यहाँबाट गएर जम्मा भयो नि उता है भरि ल थाहा भयो यो पानी त फेरि यस्तो मूलको पानी त फेरि मिठो पनि हुन्छ होइन होइन यसको अब टेस्ट एउटा ऊ गर्नु पऱ्यो बोटल ल्याएनौँ हामीले टेस्ट गर्नुपर्छ क्या होइन त्यो बोटलमा टेस्ट गर्नु लानुपर्छ चेक त गराउनु पऱ्यो नि टेस्ट गराउनु पर्दैन किनभने उहाँहरूले त खाइरहनु भएको छैन होइन होइन त्यो खाइरहनु एउटा कुरा भयो के थाहा टेस्ट अलिअलि मतलब गलत भइरहेको छ कि हो सही पहिला टेस्ट गरियो कि गरिएन त्यस्तो भन्नु हुँदैन परीक्षण त गर्नु पऱ्यो नि त कन्टामिनेसन होला कि होइन हामी लेम्यानले भन्नु मिल्ने होइन नि त्यो हामी त प्राविधिक होइन सक्दिनँ हो नि हामी त पानी खुवाउनु पऱ्यो सिधै यो ठिक छ छैन कति कहिले कति योजना कति पाइप कहाँ कहाँ बिबिचमा ठाउँमा त्योहरू बनाउने होइन अनि त्यो सबै चिज एउटा बोतलको व्यवस्था बोतल छैन भने त्यहाँ प्लास्टिक छ भने लैजाउँ नभए कोही 50-60 रुपियाँ फेरि मूलको पानीमा त मिनरल्स धेरै हुन्छ नि त त्यही चेक गरौँ प्राविधिक चेक गर्नुपर्छ हामीले यसै लेम्यानले आँखाले हेर्दाखेरि सक्ने कुरा भयो हामीले गर्ने त अनुमान मात्रै हो लिडर लिडरसिपले जहिले पनि भिजन देख्ने हो तर त्यो भिजन चाहिँ असम्भव भिजन त भएन भिजन हुँदा जे पनि देख्नु भएन भएन हो अनि सकिने पानी खुवाउने पनि के सामान्य कुरा हो अध्ययन बाँकी छ यसै बोल्नु हुँदैन अध्ययन आजबाट सुरु भयो आजबाट सुरु भयो साथीहरूले गर्नु भएको छ म आजबाट यस सुरु गरेर अनि त्यसपछि अब फेरि आउनुपर्छ होला एकचोटि मिलाएर अलिकति बाटोलाई सहज गरिदिनु पर्नेछ यहाँ अब हो त्यसको लागि म चाहिँ एउटा केही कतिपय साथीहरूलाई यो ठाउँ हेर्न आउनु मन लाग्छ अब श्रमदान पनि गर्न मन लाग्छ हो अब श्रमदान गर्न आउने साथीले के गर्नु पऱ्यो नि यो बाटो बनाउँदै श्रमदान अब यहाँको श्रमदान चाहिँ होइन श्रमदानको सुरुवात बाटो निर्माणबाट बाटो अलिकति बाटो छ एकदमै गाह्रो छ होइन लडियो भने त अब हामी त अब अलिकति रिस्क लिएर आयौँ हो त्यसरी रिस्क लिएर आउनु त भएन नि त यहाँ त श्रमदान गर्न आउनेहरू हुनुहुन्छ अब श्रमदान गर्न आउँदाखेरि चाहिँ यहाँ चाहिँ अलिकति बाटो बनाउने गरी आउने अनि त्यसपछि अन्य प्राविधिक अध्ययनसहित गर्न आउने भन्ने प्लान गराउनु पऱ्यो अब हिँड्ने एउटा ट्रेल जस्तो बनाउन सकियो भने मान्छेलाई हिँड्ने एउटा माध्यम पनि भयो यस्तो सुन्दर ठाउँ छ हेर्नुहोस् त फेरि त्यहाँ तलब देखिएको हेर्नुहोस् यो डाँडोबाट हेर्दा त युरोप जस्तो फिल भयो गजब राम्रो हेर्नुहोस् लामखुट्टे मात्र होइन लामो खुट्टे रहेछ यहाँ फेरि ए ल तपाईँसँग कुरा गर्छु
समिति होला यहाँ यो समितिमा पनि अब यो बाटो निर्माण र पानीको संयुक्त एउटा समिति बनाउनु पर्यो क्या हामीले।